हरेक दिन हजारौँ मानिस पशुपतिनाथको मन्दिर आउने जाने गर्छन्। कोही दुःख बोकेर आउँछन्, कोही आशा बोकेर, कोही पश्चाताप बोकेर आउँछन् भने कोही आवेग बोकेर। एउटा चलायमान क्यानभास जस्तै प्रस्तुत भइरहने पशुपतिनाथ मन्दिर मात्र नभएर एउटा चौतारी पनि हो। पशुपतिनाथको यो भिडभाड र हल्लाखल्लादेखि पर एउटा यस्तो कुना पनि छ जहाँ जीवनदेखि थाकेर आएकाहरू सुस्ताइरहेका छन्। पशुपति वृद्धाश्रमका नामले चिनिने यस ठाउँमा करिब 200 जना वृद्ध वृद्धाहरू आश्रय लिइरहेका छन्। सांसारिक मोह, माया, परिवार, आफन्तजन, इष्टमित्र सबैदेखि अलग्गिएका र अलग्याइएका उनीहरू जीवनको अन्तिम अध्याय काट्दै, मुक्तिको बाटो कुर्दै यहाँ आश्रय लिइरहेका छन्। यो आश्रम नै उनीहरूको घर हो, आश्रम नै उनीहरूको गाउँ र आश्रम नै उनीहरूको परिवार हो। अहिले 86 वर्ष पुगेकी पुरानो बानेश्वरकी लक्ष्मीदेवी थापा विगत 2 दशकदेखि पशुपति वृद्धाश्रमको शरणमा बस्दै आइरहेकी छिन्। बाल्यकालदेखि नै बुबा आमाको माया बिना हुर्केकी उनलाई अपरिचित मान्छेले वृद्धाश्रममा ल्याएर राखिदिएका थिए। अहिले वृद्धाश्रम नै उनको घर आँगन बनेको छ। उनको बिहानी आश्रममा सुरु हुन्छ र रात पनि आश्रममै सकिन्छ। मेरो कोही छैन, म अर्का घरमा काम गरेर खाएर हिँडेकी थिएँ। धेरै पढ्नु इच्छा थियो, धेरै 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 नै पढ्नु इच्छा थियो। अनि पछि ठुलो वर्णमाला भन्ने किताब निस्क्यो, अनि त्यो 50 पैसामा दिएको थियो, किनेर ल्याएँ। हिँड्छु टेबलमा लगेर राखेर अनि खाना खानु आउनु भनेर खाना खान गएँ। खाना खाएर आउँदा त किताब छुइनँ, अनि मेरो किताब छुइनँ भनेको त ऊ तल हेर त बाटोमा अरे हेरेको त आगो लगाइरहेँ। अनि म त रोएँ बेस गरिकन। घरमा छोराछोरीलाई घुर्क्याएर बाउआमाले रिस देखाएर वृद्धाश्रममा जान्छु नभनोस्, छोराछोरीले पनि वृद्धाश्रममा लगेर राख्छु नभनोस्, आफ्नो घरमा तातो पानी खाएको र हामीले यहाँ सरकारको मानु खाएको धेरै नै फरक हुन्छ। दोलखा चरीकोटकी मुना नेउपाने अहिले 75 वर्षकी भइन्। छोरा नपाइदिनु नै उनको दुःखको सुरुवात थियो। त्यही कारणले उनले जीवनमा धेरै शारीरिक र मानसिक यातना खेपिन्। छोरीहरूले सक्ने जति गर्दा पनि अन्त्यमा उनी वृद्धाश्रम नै आउनु पर्यो। मलाई त राम्रो हो, नसम्म राम्रो छ। तराई तराई अहिले मार्छन् कि भरे मार्छन् कि काँडामाथि बस्या चरो जस्तो घरमा हुँदा यहाँ हुँदा ढुक्क छ, आनन्द शीतल भयो। अब काल पुगेर मरौँला, भगवान्ले लगेपछि जाउँला भन्ने त्यही आशा छ। 2 वर्ष अघि पशुपति वृद्धाश्रममा आएकी पार्वती सापकोटाको व्यथा पनि कम छैन। 80 वर्ष पुगेकी उनलाई उनका सन्तान नभएको भन्दै देवरले अंश दिएनन्। मेरो श्रीमन्त बच्चामा मरे है, मेरो बच्चा मरे, अनि देवरले लुटेर खाए नि त छोरी यही भन्नु। अब भाते खायो, अनि बिहान भाते खाएर अनि तिन घडी आयो, बत्ती खायो बस्छ, अब चारो बस्छ, अनि भात खानु त अब घर त खोइ आफ्नो बच्चा पनि छैन, आफ्नो श्रीमान पनि छैन, घरै त जानु लाग्छ। आफ्नो देवर हुनुहुन्छ, देउरानीहरू छन्, जानु पाइहाल्छ। वृद्धाश्रम देखे बुझे जस्तो सजिलो भने छैन। मुखले राम्रो छ भन्नु परे पनि कतिपयलाई आश्रमको रवैया चित्त बुझेको छैन। दाताले दिएको फलफुल, लुगाफाटा र अरू जिन्सी सामानहरू उनीहरूको हातमा सधैँ पुग्दैन। यसमा आश्रमकै कर्मचारीहरूको दोष देखिने कुरा त्यहाँको गतिविधि नियाल्नेहरू समेत बताउँछन्। तर सम्भावित मानसिक र शारीरिक हिंसाको डरले गुनासो गर्न भने उनीहरू अझै सकिरहेका छैनन्। कैलासमा शिवजी छन् छनता, कैलासमा शिवजी छन् छनता, भक्ति गरे मिल्छ दर्शन गई हेरौँ त, भक्ति गरे मिल्छ दर्शन गई हेरौँ त।